यदि हामीले पुरानो वर्षहरुको ब्रिटिश आर्मी र सिंगापुर पुलिस फोर्सको रेजिस्ट्रेसनको भर्ती प्रक्रियालाई चाहिँ एनालाइज गर्ने हो भनेदेखि सबैभन्दा धेरै भाइहरु चाहिँ डकुमेन्टेसनमा फालिएको देखिन्छ। किन त्यस्तो भएको हो भन्दाखेरि चाहिँ एक भाइहरूलाई कुन कुन डकुमेन्ट लानुपर्छ भन्ने विषयमा ज्ञान नभएर हो, प्लस अर्को के हो भन्दाखेरि हामीले बेसिक डकुमेन्ट मात्रै होइन कुनै कुनै केसमा स्पेसल अर्कै सिफारिस पनि आवश्यक पर्न सक्छ, त्यो सिफारिस लान नजानेर हो। अर्को फेरि के हो भन्दाखेरि तपाईँहरूलाई त्यो जति डकुमेन्टहरू लानुपर्ने हो त्यो डकुमेन्टको फोटोकपी कसरी गरेर लानुपर्छ भन्ने विषयमा थाहा नभएको कारणले गर्दाखेरि पनि फेल हुनु परेको छ। फेरि तपाईँको मनमा हामीले फोटोकपी लाँदा चाहिँ कसरी फेल हुन्छौँ त भन्ने किसिमको प्रश्न पनि आएको हुनसक्छ, आए पनि होला। यसमा चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भने एउटा इक्जाम्पल दिन्छु है त। जस्तै तपाईँ यदि नर्मल फोटोकपी गर्ने दोकानमा गएर चाहिँ तपाईँले आफ्नो नागरिकताको यसको फोटोकपी गरिदिनुहोस् न भनेर दिनुभयो भनेदेखि फोटोकपी गर्ने जुन पेपर हुन्छ नि त्यो ठुलो पेपर हामीले निवेदनहरू लेख्ने पेपर पनि जसलाई हामी फुल स्केप पनि भन्छौँ त्यो पेपर भनेको एफओ साइजको पेपर हुन्छ नि त। त्यसमा चाहिँ उहाँहरूले नागरिकता दुईवटा नागरिकताको फोटोकपी गर्ने गर्नुहुन्छ है। नर्मल्ली तपाईँले गएर नागरिकताको फोटोकपी गरिदिनु न भन्नुभयो भने तपाईँहरूलाई त्यो ठुलो पेपरमा दुईवटा नागरिकताको फोटोकपी गरिन्छ। अब तपाईँले त्यसरी मेरो फोटोकपी गरिदिनुहोस् न भनेर लिएर जानुभयो भनेदेखि त फोटोकपी त्यो आधी पेपरमा मात्रै आउने भयो। तर त्यसरी लग्यो भने चाहिँ हामी त्यहाँ फेल हुन्छौँ क्या, त्यसरी चाहिँ हामीले लानु मिल्दैन। हाम्रो भर्ती प्रक्रियामा ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको भर्ती प्रक्रियामा जाँदाखेरि चाहिँ त्यो एफओ साइजको ठुलै पेपरमा एउटा मात्रै नागरिकताको फोटोकपी गरेर लानुपर्ने हुन्छ है। अगाडिपट्टिको माथि राखेर तलपट्टि चाहिँ पछाडिपट्टिको गरेर त्यो ठुलै पेपरमा लिएर जानुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि त्यो कुराहरू चाहिँ हामीले नै बुझेर अब नर्मल त्यो फोटोकपी गर्ने ठाउँमा त थाहा हुँदैन, अब तपाईँले नागरिकताको फोटोकपी गरिदिनुहोस् भनेर त माग्नुहुन्छ, उहाँहरूले त अब के को लाग्यो भन्ने कुरा त बुझ्नुहुन्न। त्यसैले गर्दा आफैले जानेर चाहिँ अब सेल्फ गर्दै हुनुहुन्छ भनेदेखि त तपाईँ आफैले बुझ्नुपर्ने हुन्छ। यदि तपाईँ कुनै पनि ट्रेनिङ सेन्टर बस्नु भएको छ भनेदेखि त उहाँको गुरुहरूले गाइड गर्नुहुन्छ, तर आफैले सेल्फ गर्दै हुनुहुन्छ भने यो कुराहरू बेसिक कुराहरू बुझ्न जरुरी हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामी चाहिँ यो डकुमेन्टेसनमा फेल नहुँ भनेर कुन कुन डकुमेन्ट लानुपर्छ, कुन कुन सिफारिस लग्ने भन्ने विषयमा जान्नको निमित्त आज मैले यो भिडियो तपाईँहरूको लागि लिएर आएको छु। अन्तिमसम्म पक्कै पनि हेर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला है त। यदि मेरो पूर्वमा रहनुभएका भाइहरू चाहिँ अब यो नयाँ इन्टेक 2024 ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्समा चाहिँ म भर्ती हुन्छु भनेर एउटा राम्रो ट्रेनिङ सेन्टर खोज्दै हुनुहुन्छ अफोर्डेबल फिजमा भनेदेखि चाहिँ धरानमा रहेको मल्टिमिसन प्री आर्मी ट्रेनिङ सेन्टरले चाहिँ विभिन्न फेसिलिटिजहरू तपाईँलाई प्रोभाइड गरिरहेको छ। जस्तै इन्डोर ट्रेनिङ हलको व्यवस्था रहेको छ, जिम हलको व्यवस्था रहेको छ, त्यसै गरी एक हप्तामा दुई पटकसम्म तपाईँको एजुकेसन टेस्टहरूको व्यवस्था गरिएको छ। एकदम एक्सपिरियन्स टिचरहरूबाट तपाईँलाई चाहिँ ट्रेनिङ, त्यसै गरी तपाईँलाई एजुकेसनको त्यहाँनिर क्लासेसहरू दिने व्यवस्था गरिएको छ। त्यसै गरी गुड होस्टल्स एन्ड हल फेसिलिटिजहरू छ। त्यसैले गर्दाखेरि तपाईँहरू पनि यदि चाहिँ यो नयाँ इन्टेकको लागि राम्रो ट्रेनिङ सेन्टर खोज्दै हुनुहुन्छ भने धरानमा रहेको मल्टिमिसन प्री आर्मी ट्रेनिङ सेन्टर चाहिँ तपाईँले एकपटक भिजिट गर्नुहोला भनेर तपाईँलाई म रेकमेन्ड गर्न चाहन्छु। एकपटक पक्कै पनि भिजिट गर्नुहोस् है त। हामी ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको भर्ती प्रक्रियाको फेज वान रेजिस्ट्रेसनमा जाँदाखेरि चाहिँ हामीलाई आवश्यक पर्ने सम्पूर्ण डकुमेन्टहरू, तपाईँको भएको सबै कागजपत्रहरू लिएर जानुपर्ने हुन्छ र हामीले लग्नुपर्ने कागजपत्रहरूको विषयमा हामी बुझ्न गइरहेको छौँ। र पहिले तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँको कतिपय केसमा चाहिँ सबै डकुमेन्ट लग्दा लग्दै पनि तपाईँ फेल हुनुहुन्छ। किन चाहिँ भन्दाखेरि तपाईँको त्यहाँ स्पेलिङहरू मिस्टेक भएको कारणले गर्दा, जन्ममितिहरू मिस्टेक भएको कारणले गर्दाखेरि पनि तपाईँ फेल हुनुपर्ने हुनसक्छ। त्यसैले गर्दा सर्वप्रथम तपाईँले सबै डकुमेन्टहरू राखेर चाहिँ त्यहाँ डकुमेन्टमा तपाईँको कुनै डकुमेन्टमा फाल्टो फाल्टो नाम लेखिएको छ कि बाबाको नामहरूमा मिस्टेक छ कि त्यसै गरी तपाईँको चाहिँ त्यहाँ जन्ममितिहरू मिस्टेक लेखिएको छ कि भन्ने कुराहरू चाहिँ मजाले आफैले हेरेर बरु त्यस्तो मिस्टेक छ भने अहिले सच्याएर ल्याउन चाहिँ जरुरी हुन्छ। यदि त्यहाँ मिस्टेक छ भनेदेखि तपाईँ फालिने चान्सेस बढी हुन्छ है त। त्यसैले गर्दाखेरि यी कुराहरूलाई पनि ध्यान दिनुहोला र तपाईँलाई म अब कागजपत्रहरू कस्तो कस्तो चाहिन्छ भन्ने विषयमा तपाईँलाई सरसर्ती बताउन गइरहेको छु। र हामीलाई आवश्यक पर्ने पहिलो कागजपत्र भिड्न जाने व्यक्तिको नागरिकताको प्रमाणपत्र, जसलाई एनपिपी पनि भन्छौँ। कतिजनाले चाहिँ एनपिपी भनेको के हो मैले बुझिनँ भन्नुहुन्छ है। एनपिपी भन्नको मतलब चाहिँ नागरिकता प्रमाणपत्रको सर्ट फर्ममा लेखिएको हो। त्यसैले गर्दा पिआरको नागरिकता अनिवार्य रूपमा तपाईँले लिएर जानुपर्ने हुन्छ। र त्यसपछि भनेको तपाईँको आफ्नै पिआर भन्नुको मतलब फेरि पोटेन्सियल रिक्रुट अथवा जो भिड्न गइरहेको छ ऊ व्यक्तिलाई पिआर पनि भनिन्छ है, त्यो पनि तपाईँले बुझ्नुहोला। र त्यसै गरी तपाईँको नागरिकता पछि अर्को चाहिने भनेको हामीलाई चाहिँ
मेसिन रिडेबल पासपोर्ट जसलाई हामी एमआरपी पनि भन्छौँ। मेसिन रिडेबल पासपोर्ट भन्नाले फेरि तपाईँको अहिले अब ई पासपोर्ट आएको छ, म त ई पासपोर्ट लिएर जान्छु, यो हुन्छ कि हुँदैन भन्नु होला है। अब यो पहिले चाहिँ मेसिन रिडेबल पासपोर्ट भनिन्थ्यो, अब अहिले ई पासपोर्ट पनि भन्छ। तपाईँसँग जुन पासपोर्ट छ त्यही पासपोर्टले गएर चाहिँ भेट्न पाउनुहुन्छ, त्यसमा केही पनि फरक पर्दैन, तपाईँको ई पासपोर्टै हुनुपर्छ भन्ने पनि छैन। त्यसैले गर्दा एउटा भयो तपाईँको नागरिकता, अर्को भयो तपाईँको पासपोर्ट। त्यसपछि यदि तपाईँले विवाह गर्नुभएको छ भनेदेखि विवाहदर्ता लिएर जानुपर्छ, त्यसै गरी तपाईँको श्रीमतीको नागरिकता पनि लिएर जानुपर्छ यदि तपाईँको विवाह भएको छ भने है। त बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँ पिआर जो भिड्न जाँदैछ त्यो व्यक्तिको यदि विवाह भइसकेको छ भनेदेखि आफ्नो विवाहदर्ता प्लस आफ्नो श्रीमतीको नागरिकता पनि हामीले लिएर जानुपर्ने हुन्छ। र थप तपाईँको विवाह भइसकेर तपाईँको बालबच्चाहरू पनि छ भने आफ्नो बच्चाको जन्मदर्ता पनि लिएर जानुपर्ने हुन्छ। यदि छैन भने हामीले लग्न परेन, सिम्पली त्यो सकिगयो। र म तपाईँलाई बेसिक कुरा चाहिँ सुरुमा भन्दैछु, जुन लग्नै पर्ने कुराहरू हो त्यो कुरा चाहिँ भन्दैछु। त्यसपछि चाहिँ म सिफारिसको बारेमा पनि भन्छु, त्यो चाहिँ कसैलाई लागू हुन्छ कसैलाई हुँदैन, कस्तो व्यक्तिलाई लागू हुन्छ भन्ने विषयमा पनि तपाईँलाई म जानकारी गराउँछु है। र अब तपाईँको म तपाईँलाई एजुकेसनल डकुमेन्टको विषयमा भन्छु। अब तपाईँले लग्नै पर्ने कुरा अर्को भनेको एजुकेसनल डकुमेन्ट अथवा शैक्षिक प्रमाणपत्रहरू। यो चाहिँ तपाईँले एसई लेभल, टेन्थ लेभलको अथवा एसएलसी लेभलको भनौँ है, एउटै कुरा हो त्यो भनेको, एसई लेभल, टेन्थ लेभल अथवा एसएलसी लेभलको भनौँ। यसको चाहिँ तपाईँले जम्मा तिनवटा प्रमाणपत्र लग्नुपर्छ। एउटा भनेको तपाईँको मार्कसिट भइगयो, अर्को भनेको तपाईँको प्रोभिजनल डकुमेन्ट भन्ने हुन्छ, अनि त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको क्यारेक्टर सर्टिफिकेट, जसलाई हामीले नेपालीमा भन्ने हो भनेदेखि प्रवेशिका परीक्षा प्रमाणपत्र, त्यसै गरी लब्धाङ्क प्रमाणपत्र, र अर्को भनेको चाहिँ चारित्रिक प्रमाणपत्र भन्छौँ। त्यो तिनवटा चाहिँ अनिवार्य रूपमा हामीले लिएर जानुपर्छ। जस्तै के हुन्छ भन्दाखेरि, अब तपाईँले एसएलसीको बेसिक यो कुरा लग्नै पर्यो, प्लस टूको पनि पास गरेको छु, प्लस टूको पनि लग्छु भनेर तपाईँले लान चाहिँ पाउनुभयो है। तर अब कस्तो चाहिँ हुँदैन भनेदेखि, जस्तै कतिजनाले के भन्नुहुन्छ भन्दाखेरि, मेरो टेन्थ क्लासको म्याथमा बिग्रिएको छ, प्लस टूमा राम्रो छ, म म्याथ उताको टेन्थ क्लासको देखाउँदिनँ, प्लस टूको देखाउँछु भन्नुहुन्छ। त्यस्तो केसमा चाहिँ हुँदैन, तपाईँको जति क्लास पास भए पनि चेक हुने भनेको चाहिँ टेन्थ लेभल बराबरको, एसई लेभल बराबरको अथवा एसएलसी लेभल बराबरको नै सर्टिफिकेटहरू हेरेर चेक हुन्छ। त्यसैले गर्दा अनिवार्य रूपमा लग्नुपर्ने भनेको चाहिँ यो टेन्थ क्लास लेभल बराबरको डकुमेन्ट चाहिँ तपाईँले अनिवार्य लिएर जानुपर्छ। बाँकी तपाईँले प्लस टूको बुझाए पनि भयो, नबुझाए पनि भयो, त्यसले केही पनि गाह्रो हुँदैन है। र त्यसपछि भनेको तपाईँको अब फोटोको कुरा गरौँ, तपाईँले दुई प्रति रङ्गीन पासपोर्ट साइजको फोटो पनि लिएर जानुपर्ने हुन्छ, जसको साइज चाहिँ 35x45 mmको तपाईँले फोटो चाहिँ लिएर जानुपर्ने हुन्छ दुईवटा, र जसमा चाहिँ तपाईँले टोपी लगाएको हुनु भएन, कपाल काटेको हुनुपर्छ है, त्यसै गरी दाढी कपालहरू छोटो काटेर चाहिँ मजाले तपाईँले चाहिँ फोटो खिचेको हुनुपर्छ, प्रष्ट रूपमा दुवै देखि नै हुनु पर्यो, हालैसाल खिचिएको हो। यो चाहिँ तपाईँको अनिवार्य लग्नुपर्ने कुराहरू भयो। त्यसै गरी अर्को हामीले अनिवार्य लग्नुपर्ने कुरा के छ भन्दाखेरि, आमा बुवाको ओरिजिनल नागरिकता पनि तपाईँको साथमा हुनुपर्छ। कतिजनाले के भन्नुहुन्छ भन्दाखेरि, मेरो बाबा विदेशमा हुनुहुन्छ अथवा मेरो आमा विदेशमा हुनुहुन्छ, अब मसँग चाहिँ फोटोकपी छ, म फोटोकपी लिएर भिड्न जान पाउँछु पाउँदिनँ भन्नुहुन्छ। जब तपाईँ फेज वान रेजिस्ट्रेसनमा जानुहुन्छ त्यति बेला चाहिँ तपाईँको साथमा बाबा र आमा दुवैजनाको ओरिजिनल नागरिकता साथमै भएको हुनुपर्छ। त्यो कुरा चाहिँ तपाईँको कम्पलसरी कुरा हो। यदि तपाईँको हातमा चाहिँ बाबा र मम्मीको ओरिजिनल नागरिकता छैन भनेदेखि तपाईँ भिड्न पाउनुहुन्न। तर कुनै केसहरूमा चाहिँ, जस्तै अब बाबा र मम्मीमध्ये दुईजना कसैको मृत्यु भएको छ भने त्यो केसमा तपाईँले नागरिकता लानैपर्छ भन्ने छैन, मृत्यु दर्ता लाँदाखेरि भइहाल्छ, त्यति बेला नागरिकता बोकिराख्नु परेन। त्यसै गरी बाबा र मम्मीमध्ये कोही लापता हुनुभएको छ, पहिलेदेखि हराउनु भएको छ भनेदेखि त्यस्तो केसमा पनि तपाईँले चाहिँ मिसिङ सर्टिफिकेट लग्दा भइहाल्छ सिडिओ कार्यालयबाट, त्यति बेला तपाईँले नागरिकता लगिराख्नु जरुरी हुँदैन। तर त्यस्तो केस छैन भनेदेखि चाहिँ बाबा र मम्मीको अनिवार्य रूपमा तपाईँले नागरिकता लिएर जानुपर्ने हुन्छ। र मैले अहिले बताएसम्मको तपाईँलाई जति पनि कागजपत्रहरू छ यो भनेको चाहिँ अनिवार्य रूपमा सबैजनाले लिएर जानुपर्ने हुन्छ। र अब म जति पनि सिफारिसहरू अथवा डकुमेन्टहरू तपाईँलाई बताउँछु, अब बताउन गइरहेको डकुमेन्टहरू चाहिँ कसैलाई आवश्यक पर्न सक्छ भने कसैलाई आवश्यक नपर्न सक्छ र कस्तो व्यक्तिलाई आवश्यक पर्छ भन्ने कुरा पनि तपाईँलाई म जानकारी दिन गइरहेको छु। जस्तै पहिलो सिफारिसको विषयमा बुझौँ, बुबा र आमाको विवाह दर्ता तपाईँलाई आवश्यक पर्न सक्छ, सबैजनालाई आवश्यक पर्छ भन्ने होइन, तर कुनै व्यक्तिलाई चाहिँ आवश्यक पर्न सक्छ, कस्तो अवस्थामा चाहिँ आवश्यक पर्छ त भन्ने विषयमा तपाईँलाई म जानकारी दिन गइरहेको छु। यो विषयमा मैले तपाईँहरूलाई पहिलेदेखिको पनि भन्दै आएको कुरा हो, खैर फेरि म तपाईँलाई जानकारी दिन गइरहेको छु, मजाले बुझ्नुहोला। तपाईँलाई बुबा र आमाको नागरिकता आवश्यक पर्छ कि पर्दैन भन्ने विषयमा आफैले बुझ्न दुई तरिकाले हेर्न सक्नुहुन्छ है। त
पहिलो तरिका भनेको जो भिड्न जाँदै हुनुहुन्छ, यदि तपाईँ भिड्न जाँदै हुनुहुन्छ भने तपाईँको नागरिकतामा त्यहाँ हेर्ने बुबा र आमा दुवैजनाको नाम उल्लेख गरिएको छ, लेखिएको छ भने अब तपाईँलाई यस्तो केसमा बुबा र आमाको विवाह दर्ता आवश्यक पर्दैन, त्यो सकिगयो, तपाईँलाई विवाह दर्ताको लन्ठै साफ भयो, त्यत्तिकै सकिहाल्यो होइन। यदि तपाईँको अब हेर्दाखेरि चाहिँ त्यहाँनिर बुबा र आमाको नाम दुवैजनाको चाहिँ उल्लेख भएको छैन, एकजनाको मात्रै नाम छ भने फेरि अब हामीले अर्को तरिकाले हेर्न सक्छौँ, त्यो थन्काउने अब अर्को तरिकाले हेर्ने। अब यो केसमा चाहिँ आफ्नो मम्मीको अथवा आमाको नागरिकता ल्याउने, त्यो नागरिकतामा हेर्ने, त्यहाँनिर पति भन्ने ठाउँमा तपाईँको बुवाको नाम लेखिएको छ अथवा तपाईँको मम्मीले चाहिँ नागरिकता माइतबाट बनाउनु भएको होइन, तपाईँको बुबासँग विवाह गरिसकिसकेपछि बाबाको नामबाट तपाईँको मम्मीले नागरिकता बनाउनु भएको हो भनेदेखि मम्मीको नागरिकतामा त्यहाँ पति भन्ने ठाउँमा तपाईँको बाबाको नाम लेखिएको हुन्छ। यदि त्यस्तो छ भने पनि तपाईँको बाबा र मम्मीको विवाह दर्ता आवश्यक तपाईँलाई पर्दैन। अब यदि दुइटै केसमा चाहिँ जस्तै तपाईँको नागरिकतामा पनि एकजनाको मात्रै नाम लेखिएको छ, मम्मीको नागरिकता पनि माइतबाट बनाउनु भएको छ, बुवाको नाम छैन त्यहाँ मम्मीको नागरिकतामा भनेदेखि त्यस्तो केसमा चाहिँ अब बुबा र आमाको तपाईँलाई विवाह दर्ता अनिवार्य रूपमा चाहिन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो दुईवटा केस हामीले बुझेर बुवाको र मम्मीको विवाह दर्ता तपाईँलाई चाहिन्छ कि चाहिँदैन भन्ने कुरा हामीले डिसाइड गर्न सक्छौँ। त्यसै गरी बसाइसराईको प्रमाणपत्र, यो भनेको चाहिँ अब जस्तै तपाईँको बाबाको नागरिकता एउटा जिल्लाबाट बनाएको छ र तपाईँहरू बसाइसरेर अर्को ठाउँ गएर तपाईँको नागरिकता अर्को जिल्लाबाट बनाउनु भएको छ भने त्यस्तो केसमा चाहिँ तपाईँहरूले बसाइसराई पनि लिएर जानुपर्ने हुन्छ र सबैलाई यो लागू हुन्छ भन्ने छैन। जसको बाबाको नागरिकता एउटा जिल्लाबाट छ र बसाइसरेर अर्को ठाउँ गएर तपाईँको नागरिकता अर्को जिल्लाबाट छ भने मात्रै तपाईँले चाहिँ बसाइसराई लिएर आउनुपर्ने हुन्छ। र कहाँबाट ल्याउने त भनेदेखि नगरपालिका, गाउँपालिका अथवा वडा कार्यालयबाट लिएर आउनुपर्ने हुन्छ। र फेरि यही केसमा चाहिँ यदि तपाईँको बाबाको र तपाईँको जिल्ला एउटै जिल्लाबाट तपाईँहरूले नागरिकता बनाउनु भएको छ तर बाबाको नागरिकतामा चाहिँ गाविस छ, एउटै ठाउँ हो, पहिले बसेको पनि एउटै हो, अहिले पनि एउटै ठाउँ हो, तर पहिलेको बाबाको नागरिकतामा गाविस छ, तपाईँको नागरिकतामा चाहिँ गाउँपालिका, नगरपालिका त्यसरी चेन्ज भएको छ ठेगाना भनेदेखि चाहिँ आफू बसेको वाडा कार्यालयमा जाने र ठेगाना प्रमाणितको कागजपत्र बनाएर लिएर आउनुपर्ने हुन्छ। यो चाहिँ भयो तपाईँको, यो पनि जसलाई लागू हुन्छ उहाँहरूले गएर बनाएर लिएर आउनुपर्ने हुन्छ है त। र त्यसपछि अर्को कुरा भनेको तपाईँलाई जात प्रमाणीकरणको सर्टिफिकेट पनि तपाईँलाई चाहिँ लागू हुनसक्छ। कस्तो केसमा त भन्दाखेरि यदि तपाईँको बाबाको नागरिकतामा लेखिएको थर र तपाईँको नागरिकतामा लेखिएको थर ए टु जेड सेम छैन भनेदेखि, जस्तै कुनै पनि व्यक्तिको चाहिँ बान्तवा राई छ अरे, ल त्यो व्यक्तिको बान्तवा राई छ, बाबाको नागरिकतामा चाहिँ समथिङ धनबहादुर बान्तवा राई छ, उता तिम्रो नागरिकतामा चाहिँ मिलन राई मात्रै लेखिएको छ, अब त्यो बान्तवा राई एउटा नागरिकतामा भयो अर्कोमा चाहिँ राई मात्रै भयो, हुनु चाहिँ एउटै थर हो भनेदेखि पनि त्यस्तो केसमा सेम इक्ज्याक्ट नलेखिएको हुँदाखेरि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दा जिल्ला प्रशासन कार्यालयमा जाने र यति यति नागरिकता नम्बर भएको व्यक्ति र यति यति नागरिकता नम्बर भएको व्यक्ति बाउ छोरा हो र उनीहरूको थर चाहिँ एउटै हो है भनेर जात प्रमाणीकरण गरेर लिएर आउनुपर्ने हुन्छ। यो चाहिँ फेरि तपाईँले वाडा कार्यालयबाट गरेको मिल्दैन, तपाईँ जिल्ला प्रशासन कार्यालय जानुपर्ने हुन्छ अथवा इलाका प्रशासन कार्यालय सिडिओबाट हामीले चाहिँ बनाएर लिएर आउनुपर्ने हुन्छ। र तपाईँलाई ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्स भर्ती हुनका लागि जाँदा आवश्यक पर्ने कागजपत्रहरू भनेको यति नै मात्रै हो, बाँकी डकुमेन्ट्सहरू भनेको जस्तै तपाईँलाई अब जाँदाखेरि त्यहाँ ब्रिटिस गोर्खा नेपालले तिमीले यो यो फर्म भरेर ल्याउनु है भनेर जस्तै एप्लिकेसन फर्महरू दिन सक्नुहुन्छ, त्यो तपाईँले वेबसाइटमा हेरेर डाउनलोड गरेर आफूले लेखेर भरेर लाने हो, त्यो कुराहरू भनेको चाहिँ उहाँहरूले अराउनु भएको कुराहरू त्यहाँ फर्महरू हेरेर हामीले भरेर लिएर जानुपर्ने हुनसक्छ, तर तपाईँको तर्फबाट लिएर जानुपर्ने डकुमेन्ट भनेको यति नै हो। अब बाँकी कुराहरू भनेको चाहिँ तपाईँले आफैले चेक गर्ने कुराहरू, तपाईँको स्पेलिङहरू मिस्टेक छ कि बाबाको नाम कहीँ गल्ती छ कि तपाईँको त्यहाँ जन्ममितिहरू गल्ती छ कि भन्ने कुराहरू चाहिँ सबै कुराहरू तपाईँले त्यहाँ हेर्नुपर्ने हुन्छ। त्यति नै हो तपाईँको कुराहरू, चाहिने आवश्यक कागजपत्रहरू यति नै हो आजको लागि, यति नै। कुनै डाउटहरू भयो भनेदेखि तपाईँले मलाई अफिसियल इन्स्टाग्राम गोर्खाली अफिसियल लेखेको छ त्यहाँ तपाईँले मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।